यो एउटा क्रान्तिकारी फिल्मको जो एउटा मेन नायक ग्यालजेन हुनुहुन्छ उहाँलाई चाहिँ छोडिएको छैन र म यही स्टेजबाट उहाँलाई शीघ्रति शीघ्र चाँडो भन्दा चाँडो अविलम्ब तुरुन्त उहाँको रिहाई गरियोस् यदि उहाँको रिहाई भएन भने यो देशमा आगो लाग्ने क्रम सुरु हुन्छ यो देशलाई उज्यालो अध्यारोबाट उज्यालोतिर ल्याउने एउटा कुलमान घिसिङलाई सुन्दै छु एउटा फूलको गुच्छा सम्म नदी गरी कस्तो बेइज्जतपूर्ण तरिकाले उहाँलाई विदाय गर्न लागिरहेको छ र अब तपाई हामी संसदमा पुगेर त्यहाँ गएर राम्रो सभ्य भाषणले बुझ्दै बुझ्दैन जुत्तै खोलेर हान्ने हो क्या पहिले प्रधानमन्त्रीको अनुहार कचकची बनाउने हान्नु पर्छ मैले त्यही पनि भनेको थिएँ कुलमान घिसिङको लागि तीन दिनदेखि बस्न नसक्ने क्याबिनेट तपाईँ हामी छिटो पुगेर तिनीहरूको ड्याङ बुडुङ भत्काइदिनु पर्छ क्या ड्याङ ड्याङ डुङडुङ राजनीतिक रूपमा होइन भौतिक रूपमा भत्काउनु पर्छ त्यहाँ भिडन्त गर्नुपर्छ मारामार गर्नुपर्छ नेपालका यी एकात्मक नस्लवादी शासकहरूलाई पनि हामीले बागमतीमा तम्मोरमा कर्णालीमा सधैँ सधैँको लागि बगाएर एउटा नयाँ सर्वजातीय सर्वपक्षीय एउटा साँच्चै नयाँ नेपाल हामी बनाउने काममा अगाडि बढाउँ भन्न चाहन्छु धन्यवाद छ उद्घोषक मित्र ग्यासमा आसिन ग्यालजेन दोर्जे तामाङ रियाई आन्दोलन समितिका सल्लाहकार नेता साथीहरू र यो अभियानसँग जोडिनुभएका सबै साथीहरू भर्खरै रिहा हुनुभएका साथीहरू र आदरणीय पत्रकार साथीहरू सबैलाई म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यहाँहरू सबैलाई सेवाहरू नमस्ते जब ग्यालजेन दोर्जे तामाङको भिडियो हामीले हेऱ्यौँ अनि इन्टरनेटमा र उहाँलाई दुई तिन दिनपछि पक्राउ पर्यो पर्नुभयो उहाँ पक्राउ गरियो सरकारले र त्यस पछाडि हामी यो मुद्दामा लागिरहेका साथीहरू सदय अङ्काजी शेर्पाज्यू हाम्रो जनमुक्तिका बलदीप राई लगायत हामी डाक्टर केशव मान साख्य हामी कुमार लिङ्गदेन हामीहरूले यसको बारेमा बोल्यौँ र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट हामीले लेटर प्याडमै कडा शब्दमा उहाँको रिहाईको लागि हामीले माग गऱ्यौँ र यो सबै गतिविधिमा हामी सामेल भइरहेका छौँ र हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट 2067 सालमा संविधान सभामा हामीले संविधान बनाएर खाका पेस गर्दै नेपालको अहिलेको राष्ट्रिय झन्डाले हिन्दू धर्मलाई र हिन्दू धार्मिक सभ्यतालाई मात्र सम्बोधन गर्ने भएकोले नयाँ नेपालको झन्डा बन नयाँ सङ्घीय नेपालको नयाँ झन्डा बन्नुपर्छ र त्यो झन्डा कस्तो बन्नुपर्छ भन्ने सहित र राष्ट्रिय जनावर एकसिङ्गे गैडा सहित हामीले त्यहाँ प्रस्ताव गरेका थियौँ यो रातो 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 एकातिर बुद्धको देश भन्ने अर्कोतिर रातो रातो होइन काम चाहिँ केही नगर्ने खालि रातो रातो के को रातो त्यो हामीले राष्ट्रिय चिन्ह पनि राष्ट्रिय रङ पनि चाहिँ यो निलो आकाशे रङ ब्लु कलरको चाहिँ हुनुपर्छ भनेर हामीले त्यहाँ भनेका छौँ यो रातो रातोमा हामीलाई धेरै उभ्याए त्यसले गर्दा त्यो हामीले हिजोदेखि नै राष्ट्रिय झन्डामा हामीले फरक मत राख्दै आएको हुनाले जुन हाम्रो ग्यालजेन भाइले जुन अभियान अगाडि बढाउनु भयो र उहाँको रिहाईको लागि हामीले आवाज उठाउन मनासिब देख्यौँ र हाम्रो किताब मिल्यो त्यो र हामीले आवाज उठायौँ र फेरि पनि म यो यही स्टेजबाट भन्न चाहन्छु यो देशको सरकारलाई जो केही साथीहरू भाइहरू बहिनीहरू छुट्नु भएको छ हिजो त्यो राम्रै कुरा छ र हाम्रो यहाँ आदरणीय दीपक राईजी वकिल साहब पनि हुनुहुन्छ उहाँ लगायत सम्पूर्ण वकिल साहबहरूको टोलीलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूले पनि अहरात र प्रयास गर्नुभएको छ अब यो लकडाउन छ हामी भने जस्तै सडकमा निस्किरहन सकिरहेका छैनौँ तर जे होस् हिजो जे जति भाइहरू साथीहरू आउनुभयो उहाँहरूलाई म बधाई दिन चाहन्छु स्वागत गर्न चाहन्छु र जो हाम्रो ग्यालजेन भाइ मुख्य नायक यो सिनको मतलब यो फिल्मको यो एउटा क्रान्तिकारी फिल्मको जो एउटा मेन नायक ग्यालजेन हुनुहुन्छ
wala jadi chuli ko chayner ma yoi stage bada wala sigrati sigra chado banda chado abilamba turunta wala ko riyai garios edi wala ko riyai bhayena bhane yo deshma aago lagne kram shuru huncha hami bahut dherai mancheharu asantushta chhau bahut dherai manche asantushta chhau harek kurama yo deshko ahile ko brahmanwadi rajya satta ko harek kriya kalapama asantushta chhau euta यो देशलाई उज्यालो अध्यारोबाट उज्यालोतिर ल्याउने एउटा कुलमान घिसिङलाई सुन्दै छु एउटा फूलको गुच्छा समेत नदी गरी कस्तो बेइज्जतपूर्ण तरिकाले उहाँलाई विदाय गर्न लागिरहेको छ यो देशलाई अरबौं खरबौं दिनुभयो यो देशको इज्जत विश्वमा बढाउनु भयो र विश्वका लगानीकर्ताहरूलाई अब नेपालमा पनि केही सम्भावना छ है भनेर आकर्षित गर्न बिजुली त आजको मुटु हो नि त आजको विज्ञानको आजको प्रगतिको मुटु हो नि त हैन एउटा उज्यालो मार्ग उहाँले देखाउनु भयो तर उहाँलाई उहाँलाई नियुक्ति गर्नुपर्छ भनेर हिजो अस्ति देखि क्याबिनेटै बसेको छैन उनीहरुको झगडा हुँदा उनीहरुको पद नमिल्दा रातको 3 बजे 4 बजे 2 बजे सम्म मिटिङ बस्ने तर एउटा आदिवासी जनजाति मंगोल का छोरा कुलमान घिसिङ जसले नेपाललाई चेन्ज गर्ने नेतृत्व गरिरहनु भएको थियो उहाँलाई पुनः नियुक्ति गर्ने सवालमा 3-4 दिन देखि क्याबिनेट नै बस्दैन र चाँडै साथीहरू हामी अब त्यो ठाउँमा पुग्नु पर्छ सल्लाह गर्नु पर्छ यहाँ हाम्रो सुनार भाइले भर्खरै मेरो एउटा इन्टरभ्यु लिनु भएको थियो त्यो निकै अब पक्ष विपक्ष पनि भयो मैले त्यही सोचेरै भनेको र अब तपाई हामी संसदमा पुगेर त्यहाँ गएर राम्रो सभ्य भाषाले बुझ्दै बुझ्दैन जुत्तै खोलेर हान्ने हो के पहिले प्रधानमन्त्रीको अनुहार कचकच बनाउने हान्नु पर्छ मैले त्यही पनि भनेको थिएँ धेरै मन्त्रीहरूले पनि त्यसमा लेखे कुमार लिङ्गेन जस्तो एउटा सभ्य आशा गरेको मान्छेले त्यस्तो बोल्ने हो भनेर हैन सोचेर बोलेको जब उनीहरूले विचारको कुरा बुझ्दै बुझ्दैनन् सभ्य भाषा बुझ्दैनन् भने हामीले त्यहाँ माइकले हान्ने मोबाइलले हान्ने कफीले हान्ने चप्पलले हान्ने जुत्ताले उनीहरूलाई हान्नु पर्छ र एउटा कुलमान घिसिङको लागि तीन दिन देखि बस्न नसक्ने क्याबिनेट तपाई हामी छिटो पुगेर नको ड्याङ डुङ भक्कै दिनु पर्छ के ड्याङ ड्याङ डुङ डुङ राजनीति रूपमा हैन भौतिक रूपमा बताउनु पर्छ त्यहाँ भिडन्त गर्नु पर्छ मारामार गर्नु पर्छ तल तल कार्यकर्ता जनतालाई उफारेर तल मार्ने अनि आफू माथि गएर बस्ने त्यो पुरानो भइसक्यो त्यो त्यो खालको कार्यकर्ता मार्ने अनि जनता नेताहरू चाहिँ सुरक्षित हुने अब त्यो लडाईँ होइन अब नेताहरू पार्टीका अध्यक्षहरू पार्टीका महासचिवहरू गोली थाप्नको लागि हामी तयारी हुनुपर्छ र त्यसको त्यो हामीले त्यसको लागि एक्सरसाइज गर्नुपर्छ तयारी गर्नुपर्छ म यही कुरा यहाँलाई भन्न चाहन्छु धेरै कुरामा हाम्रो असहमति छ यो देशसँग आज सिन्धुपाल्चोकमा हेर्नुहोस् अस्ति त्यत्रो मान्छे बित्नुभयो बागलुङमा हेर्नुहोस् त्यत्रो मान्छे बित्नुभयो भर्खरै सिन्धुपाल्चोकमा हिजो अस्तिको दिन हेर्नुहोस् त्यत्रो मान्छे बित्नुभयो यो पहिरोले मात्रै लडेको होइन नि त अस्ति भूकम्प आउँदा 6-7 हजार मान्छे मरे त्यसमा 4 हजार भन्दा बढी तामाङ मारियो के भूकम्पसँग भाला हुन्छ भूकम्पसँग बम हुन्छ त्यही भूकम्प आउँदा काठमाडौँको मान्छे किन मरेनन् यहाँको सिमेन्टको पक्का घरमा बस्ने मान्छेहरू किन मरेनन् भूकम्पले त मार्ने होइन नि त सरकारको कमजोरीताले गर्दा मार्ने हो अनि दोष दियो भूकम्पले 7 हजार मारे भनेर कोही त अनि यहाँ महलमा बस्नेहरू कोही मरेनन् त यहाँ त्यो घरहरू जो जीर्ण थियो त्यो घरहरूलाई भूकम्प प्रतिरोधात्मक बनाउने यो काम यो देशको गृह मन्त्रालयको होइन यो देशको प्रधानमन्त्रीको होइन यो देशको सिमन्तरामा बस्ने भ्रष्टको होइन त्यो काम आज सिन्धुपाल्चोकमा दुईपल्ट भूकम्प गयो सरी पहिरो गयो अस्ति 40-39 जना अहिले 30-30 जना जब 7 वटा प्रदेश बन्यो 7 वटा प्रदेश भन्दा 6 वटा प्रदेशको राजधानी तराईमा सिमानामा लगेर लग्यो राखेको छ सायद प्रदेश नम्बर 3 को राजधानी कहाँ लगेर राखेको छ जङ्गलमा हेटौँडामा लगेर राखेको छ रसादेखि मान्छे आउनु पर्यो 2 दिन लाग्यो काठमाडौँ यहाँबाट 1.5 दिन लाग्यो त्यो जङ्गलमा पुग्न सायद त्यो राजधानी यहीँ काभ्रे यहीँ नुवाकोट यहीँ नजिक भएको भए त्यसले हेर्थ्यो होला नि त पहाड त पुरै यो ब्राह्मणवादीहरूले पहाडलाई त ध्वस्त बनाए पहाड त सिद्धियो पहाडमा कुनै राजधानी पोखरामा एउटा राजधानी पर्यो त्यो पनि एउटा भेली हो त्यो बाहेक कहीँ राजधानी छैन पहाडमा सबै राजधानी तल लगे पहाड पुरा उजाडिएको अङ्ग्रेजीमा डिजर्टेड भन्छ आइसोलेटेड भन्छ पुरै छोडिएको भूमि जस्तो भइसक्यो अनि त्यहाँ पहिरो जान्छ भत्किन्छ त्यसै त नेपालको पहाडहरू धेरै कमजोरी छ
त्यसलाई त राजनीतिक रूपमा प्राकृतिक रूपमा रक्षा गरिनु पर्थ्यो मित्रहरु यसरी यो देशका ब्राह्मणवादी राज्यसत्तासँग हाम्रा असहमतिहरु भाषाको सवालमा धर्मको सवालमा झण्डाको सवालमा राष्ट्रिय जनावरको सवालमा प्रान्त 7 बाट 10 प्लस 1 प्रान्त बनाउने सवालमा कति हो कति सवालमा अब विशेष गरेर हाम्रो मंगोलको साथीहरुले उठाइरहनु भएको छ जब संविधानमा आर्य भनेर लेखिसकेपछि जब संविधानमा आर्य भनेर लेखिसकेपछि मंगोल भनेर सम्बोधन किन नगर्ने भनेर उहाँले आवाज उठाइरहनु भएको छ हामीलाई यो नराम्रो लागेको छैन यो सवाल त्यसैले हामी नजिकै छौ यो कुराहरुसँग र म हामी जो प्रतिपक्षमा रहेका सबै आन्दोलनकर्मी साथीहरु चाँडो भन्दा चाँडो बसौ छलफल गरौ र एउटा निकास निकालेर यो कोभिड 19 पछाडी एउटा विश्वमा परिवर्तन आउँछ महाशक्तिहरु ध्वस्त हुँदै छ त्यो सँगसँगै नेपालका यी एकात्मक नस्लवादी शासकहरुलाई पनि हामीले बागमतीमा तम्मोरमा कर्णालीमा सधैं सधैंको लागि बगाएर एउटा नयाँ सर्वजातीय सर्वपक्षीय एउटा साच्चै नयाँ नेपाल हामी बनाउने काममा अगाडि बढौं भन्ने चाहन्छु र आज पत्रकारहरुको यो उपस्थिति देख्दा किन चाहियो हामीलाई कान्तिपुर किन चाहियो हामीलाई अन्नपूर्ण पोस्ट मोडर्निज्म भन्छ उत्तर आधुनिक बात भनेको यही हो कति ठुलोहरु भन्दा फास्ट कति ठुलोहरुले भेटाउन नसकेका न्यूजहरुलाई खोज्न सक्नु कति ठुला बनाउँदाहरु पुग्न नसकेको ठाउँमा पुग्न सक्नु पुराना नियमहरुले काम नगर्नु त यो उत्तर आधुनिक जवाफ त्यसकारणले गर्दा तपाईहरु यसरी जो आउँदै हुनुहुन्छ यो तपाई हामी मिलेर नेपाललाई अगाडि बढाउनु छ यो नस्लवादी सरकारलाई ध्वस्त गर्नु छ र म फेरि पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च महाबद्ध संघीय लिम्बुवान मञ्च हामी 10 प्लस 1 प्रान्तीय मञ्चहरु जो हामी आबद्ध छौ हाम्रो तर्फबाट फेरि पनि गाल्जेन दोर्जी तामाङको चाँडो भन्दा चाँडो अविलम्ब त्यो रियाईको हामी माग गर्दछौ होइन भने आउने आन्दोलनमा यो जुन संघर्ष समितिबाट हामी पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि सहभागी भएर अगाडि बढ्ने उद्घोष सहित बिदा हुन्छु हस्त धन्यवाद